ल गाइज आज चाहिँ हामी आफ्नो मेरो घरको सो बारीहरूमा के फलेछ के लगाएको छु त्यो चाहिँ हेर्न जाऊँ है त। सुरुमा सुनकौली, गावा, करेला हैन र खुर्सानी यस्तो मजाले फल्छ। यो चाहिँ के हो गाइज तपाईहरुले चिन्नु है त, सिस्नो हो। यो चाहिँ सिस्नो त्रो बुढा यो चाहिँ अखु चाहिँ ड्र्यागन फ्रुट। दिस इज रेड ताइवान रेड लेडी पपाया मेवा। यो चाहिँ के भन्छ अरे कागती। अरु खुर्सानीहरु लिची छ, यो चाहिँ सानो छ। यो पनि एउटा बेलौती नै हो, सानो पात पनि एकदम सानो पात हुन्छ। आँप छ हल्का फुल्का। अनि यो चाहिँ सपोटा। अनि यो चाहिँ मेरो फेभरेट फुल हो है गाइस। ओ माय गॉड लुक इट। र यो चाहिँ एकदमै ठुलो बुट आँप भयो। दिस इज मोरिङ्गा भयो। यो आँप भयो। यो पनि मैले ल्याएको हो, एकदम पहेँलो फुल फुल्छ, एकदम ठुलो हुन्छ बुटा। यो चाहिँ कुनै के हो, यसको दाइले चाहिँ ग्रिन टी खान्छ, यसको टीहरु खान्छ। यो चाहिँ पारिजात भयो हैन र गाइस। घाम छ, यस्तो घाममा तपाईहरुको लागि भिडियो बनाइदिएको छु। मकै सुकाइराछ र यहाँ पनि छ एउटा मैले लगाएकै मेवा हो। यो चाहिँ भर्खर यत्रो हुँदैछ। फल लाग्दैछ यसमा चाहिँ। यहाँ पनि आँप छ। त्यो करेला भयो। अरु चाहिँ अरु यो बोडीसोडी हो हैन। यो पनि कागती नै हो, तर यो कस्तो हुन्छ भन्दा रातो हुन्छ भित्रपट्टि। र यता जाम, यता चाहिँ हाम्रो छ। यो चाहिँ मैले नै लगाएको अमलाको बिरुवा। यो पनि अँखु नै हो। यो फुल पनि मैले लगाएको हो। कस्तो राम्रो फुलेछ, कस्तो राम्रो कलर छ। अनि यो चाहिँ एउटा के भन्छ यार यसलाई यार, कस्तो भन्न नि आएन यार। जाइफल भन्दै थियो है, जाइफल। ल यता जाम अब चाहिँ घरमा। एरिका पाम भयो। यो पनि मैले नै ल्याएको हो, एकदम मन परेर। पिस लिली, लकी ब्याम्बो यता पनि छ है, यता पनि छ। के छ यहाँ त। यो चाहिँ हाम्रो एलोभेरा भयो। यो चाहिँ धनिया, काँडी धनिया हुन्छ के भन्छ थाहा भएन। अनि यता जाम आम्बो माल फलेछ त्यहाँ त। ल कति हो, ल सबैलाई चाहियो भने चाहिँ एकदमै शिखर दाइको घर आउनु पर्यो है। र यता चाहिँ एकदमै महँगो प्लान्ट। दिस इज माई प्लान्ट। I have ordered from Kathmandu, बौद्ध चित्त। यो चाहिँ कस्तो फल्छ के फल्छ त्यो चाहिँ थाहा छैन गाइस हैन। 4-5 वर्ष चाहिँ रोपेपछि बल्ल फल्छ। यो 1 वर्ष नि भएको छैन, हुनलाई होला 1 वर्ष त। अब यत्रो भयो यार, कति सानोमा ल्याएको थिएँ। सो गाइस त्यही नै हो। ल फर्सी आजको भ्लग चाहिँ यही इन्ड गर्नु पर्यो। लास्टै घाम भयो यार।